maya bhai au basa de manir maya sisa jhal pani yo kura sachai ho nir maya hoina khel pani भन्दा भन्दै मेरो यहाँ मोबाइलमा फोन आयो हेर्नुहोस् आउँदाखेरि कति रमाइलो रहेछ हेर्नु हाम्रो यो नेपाल वरिपरि डाँडा काँडा देख्न पाइने तल काली गण्डकी यसै गरी माथि हिमाल धौलागिरी हिमाल पारी के अरे पर्वत जिल्ला उतापट्टि फेरि मेघदी यतातिर के अरे बागलुङ ओखो यो यस्तै राम्रो स्वर्गीय ठाउँ छ हेर्नुहोस् वरिपरि हरा भरा गाम्रै छ जिन्दगीमा यो ठाउँ टेक्नै पर्ने ठाउँ रहेछ पञ्चकोटैमा दिल बस्यो मायाको लाली ओठैमा विदेशमा यस्तो डाँडा काँडा हुन्थ्यो भने कतै फरर उहाँ उलाउँथे के अरे केबुल कार लगाएर घुमाउँथे ठाउँ ठाउँमा के पार्क गराउँथे हाम्रो यहाँ यसरी सदुपयोग भएका छैनन् हाम्रो गाउँठाउँहरू हाम्रो पनि डाँडा काँडा झरनाहरू हिमालहरू त्यसै खेर गएका छन् त्यसलाई हामीले सदुपयोग गर्नुपर्छ यसो गाउँमा जनशक्ति उत्पादन भयो उतै बजार जाने कोही अस्ट्रेलिया जाने अमेरिका जाने हुन्छन् रङ्गिलो हुनुहुन्छ अन्तै मन पनि भएको धन पनि भएको सबै बागलुङहरूलाई जय जय भइरहेको छ बागलुङ कालिकाले रक्षा गर्नुभएको छ बागलुङ कलाकारको एउटा टुक्का पनि अब यहीँबाट के भनम त नि अप्ठ्यारो पार्नुभयो हे बाँच्यो भने भेट हुने दिनुहुन्छ दाजै मान्छे भाषी लाज हुन्छ घिनुहुन्छ दाजै नगरपालिका आँटेको पुऱ्याइदेऊ रेशम बागलुङ कालिका ल बागलुङ कालिकाले सबैको रक्षा गर धन्यवाद नमस्ते दर्शकबिन म सज्जन कुमार सिंह तपाईँ इलाका खबर .com लगायत हाम्रा सम्पूर्ण प्लेटफर्महरूमा हामीलाई हेरिराख्नु भएको छ र आज चाहिँ एउटा छुट्टै खालको रमाइलो खालको माहौलमा छौँ सधैँभरि हामी तपाईँलाई समाचार र हाम्रा समाजका विभिन्न विषयवस्तुमा कुराकानी उठाउँथ्यौँ भने आज चाहिँ हाम्रो नागरिकसँग प्रत्यक्ष जोडिएका कलाकारहरूसँग हामीले केही भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ र यो बागलुङ जिल्लाको एउटा पर्यटकीय ठाउँ यो पञ्चकोट र पञ्चकोटलाई प्रवर्धन गर्नका लागि यहाँका स्थानीय युवाहरूले यो ठाउँमा लाइभ दौडीको कार्यक्रम आयोजना गर्नुभएको छ र धेरैजना कलाकार आउनुभएको छ र हामी अब क्रमिक रूपमा कलाकारहरूको यो ठाउँको बारेमा उहाँहरूको अनुभूतिसँगै यो ठाउँलाई प्रमोट गर्ने गरेर टिकटक भाइ लगायतका विभिन्न भिडियोहरू पनि हामीले तयारी गर्नेछौँ र यो क्रममा चाहिँ तपाईँ समक्ष हामी एकजना यस्ता कलाकारलाई लिएर आएका छौँ तपाईँले धेरै उहाँको गीतहरू हेरिराख्नु भएको छ र उहाँमा एउटा आर्गेनिकता जो लोकालिटी हुन्छ आर्गेनिक चिजहरू जस्तै एकजना आर्गेनिक कलाकार चाहिँ बागलुङको यो अर्ग्यानिक ठाउँ पञ्चकोटमा आउनुभएको छ उहाँ हुनुहुन्छ श्याम राणा श्याम राणालाई हामी बागलुङको यो सुन्दर ठाउँ पञ्चकोटमा स्वागत गर्न चाहन्छौँ धेरै धेरै धन्यवाद छ हाम्रो सज्जन सर लगायत देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु नेपाली मनहरू नेपाली लोक दोहोरी गीतलाई अति नै मन पराउनु हुने जहाँ बसे पनि आफ्नो सम्झिने हुने सम्पूर्णप्रति नमन व्यक्त गर्न चाहन्छु आज पहिलोचोटि यो पञ्चकोट मा आउने अवसर मिल्यो म बागलुङमा त धेरै पहिलादेखि नै आइरहेको चैते दसैँ मेलाहरूमा प्रतियोगितामा आउँथेँ म है प्रतियोगिता हुन्थ्यो दोहोर गीत प्रतियोगितामा म आउँथेँ जहिले पनि म प्रथम द्वितीय स्थान उत्कृष्ट भएर मात्रै फर्किन्थेँ म धेरै प्रतियोगिताहरूमा भाग लिने क्रममा बागलुङमा पनि म धेरैचोटि आइसकेको छु र तल बजारमा चाहिँ आएको थिएँ यहाँ माथि यो पञ्चकोट डाँडामा चाहिँ आउने अवसर मिलेको थिएन अहिले चाहिँ हाम्रो सज्जन सर यसै गरी हाम्रो राजन छेत्री दाजुको एउटा सक्रियतामा यसरी आउने अवसर मिल्यो आउँदाखेरि कति रमाइलो रहेछ हेर्नु हाम्रो यो नेपाल वरिपरि डाँडा काँडा देख्न पाइने तल काली गण्डकी यसै गरी माथि हिमाल धौलागिरी हिमाल पारी के अरे पर्वत जिल्ला उतापट्टि फेरि मेघदी यतातिर के अरे बागलुङ ओखो यो यस्तै राम्रो स्वर्गीय ठाउँ छ हेर्नुहोस् पक्कै पनि आन्तरिक पर्यटनहरू आउनुपर्छ देख्न पर्छ र विदेशी पर्यटकहरूलाई पनि भित्राउनु पर्छ भित्राउनु पर्ने ठाउँ रहेछ यो भनेपछि हाम्रो जिन्दगीमा घुम्नै पर्ने ठाउँ रहेछ यति राम्रो ठाउँमा आएर यसरी पाइला टेक्न पाउँदा आफूलाई सौभाग्य ठानेको छु गर्व लागेको छ जे होस् सबैप्रति सम्मान छ यहाँसम्म ल्याइदिनु हुने
हाम्रो आयोजक टोलीहरू सबै सबैलाई मुरी मुरी धन्यवाद छ. हाम्रो पञ्चकोट गाउँका सम्पूर्ण युवा साथीहरू हुनुहुन्छ, सबैप्रति सम्मान छ. आज दोहोरी गीतको सुटिङको क्रममा आउँदाखेरि च्याप्प यसरी भेट हुने अवसर मिल्यो. जिन्दगी रहन्जेल त हैछ नि देख्ने भोग्ने सुन्ने भनेको, त्यही भएर तपाईँहरू पनि आउनुहोस्, यो ठाउँमा घुम्नुहोस्, रमाइलो लिनुहोस्. नेपालका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जुनै सुकै ठाउँहरू पनि पर्यटक स्थलीय छन्. अन्तै विदेशमा यस्तो डाँडा काँडा हुन्थ्यो भने कतै खरर उहाँ उलाउँथे, के अरे केबुल कार लगाएर घुमाउँथे, ठाउँ ठाउँमा पार्क गराउँथे. हाम्रो यहाँ यसरी सदुपयोग भएका छैनन् हाम्रो गाउँठाउँहरू. हाम्रो पनि डाँडा काँडा झरनाहरू हिमालहरू त्यसै खेर गएका छन्, त्यसलाई हामीले सदुपयोग गर्नुपर्छ. यसो गाउँमा जनशक्ति उत्पादन भयो, उतै बजार जाने, कोही अस्ट्रेलिया जाने, अमेरिका जाने हुन्छन्. जहाँ गए पनि जानुस्, विदेश जानुस्, च्याप्प पैसा कमाएर त्यता सिकेका सिपहरू ल्याएर गाउँमै सदुपयोग गर्नुहोस्. जस्तै हाम्रो के अरे राजन छेत्री दाईले पनि अमेरिका बसेर पनि आफ्नो गाउँठाउँको पञ्चकोटको यति मोया गरेर यति राम्रो भरा भरा बनाएर पर्यटक स्थल बनाउनु भएको छ. त्यस्तै गरेर अन्य साथीहरूले पनि विदेशमा बसेर पनि आफ्नो भूमिमा कसो गर्नुपर्छ, के गर्नुपर्छ, सिस्टम कस्तो गर्नुपर्छ भन्ने कुराहरू लिएर आइदिनुहुनेछ. यही कामना गर्दछु, सबैप्रति सम्मान र यसरी आउने अवसर भोलिका दिनहरू पनि मिलिरहोस्. र समस्त नेपाली दाजुभाइहरू एकचोटि बागलुङ जिल्ला पञ्चकोट गाउँमा आएर यसरी भ्रमण गर्नुहोला, आनन्द लिनुहोला, प्राकृतिक आनन्द लुट्नुहोला. आउँछु जिन्दगी रहेसम्म, आँखा पानी हुँदा सल्याउँछु पक्कै पनि, कोही बात नै. हामी चाहिँ अब यो पञ्चकोटलाई श्याम सरलाई भनेपछि अब गीत सङ्गीत त नसुन्ने कुरै भएन. उहाँको चाहिँ मौलिक गीत सङ्गीत चाहिँ हामीले लाइभमा देखिराखेका छौँ र उहाँ पञ्चकोट आएको हुनाले यो ठाउँलाई ट्याक्कै मिल्ने गरेर तपाईँको ठ्याक्क भविताले भ्याएसम्म चाहिँ यो यसलाई चाहिँ ट्याक्क गरेर एउटा कुनै टुक्का बनाइदिनु भयो भने चाहिँ पञ्चको टाइमा दिल बस्यो मायाको लाली ओठैमा वरिपरी हरा भरा गाम्रै छ जिन्दगीमा यो ठाउँ टेक्नै पर्ने ठाम्रै छ पञ्चकोटैमा दिल बस्यो मायाको लाली ओठैमा दिल बस्यो मायाको लाली ओठैमातिरका महिला हाम्रा दिदी बहिनीहरू हुनुहुन्छ कतै बागलुङका धेरै कलाकारहरू हुनुहुन्छ. मैले धेरै कलाकारहरूसँग सहकार्य गरेको छु. हामी सँगै हिँडेको हाम्रो प्रकाश सपुतजी पनि यहीँको हुनुहुन्छ. यसै गरी हामीभन्दा अलि अगाडिको हुनुहुन्छ हाम्रो बसन्त दाईहरू लगायत धेरै कलाकार हुनुहुन्छ. हाम्रो जुना सिरिज लगायत बागलुङमा त जम्मै कलाकार हुनुहुन्छ. हराभरा हँसिलो रसिलो यति रमाइलो ठाउँको मान्छेहरू रङ्गिलो हुनुहुन्छ. अन्तै मन पनि भएको, धन पनि भएको सबै बागलुङहरूलाई जय जय भइरहेको छ. बागलुङ कालिकाले रक्षा गर्नुभएको छ. बागलुङ कलाकारलाई एउटा टुक्का पनि अब यहीँबाट के भनौँ त नि, अप्ठ्यारो पार्नुभयो त नि, अब अहिले के भनौँ त मैले दिनु न बागलुङ कलाकारलाई यहाँ ठाउँबाट दिँदै गर्दा एउटा ट्याक्का टुक्का मार्फत. यसै गरे भेट भैर बार बार आइरहनु है बागलुङ कलाकार पञ्चकोटमा दिल बस्यो मायाको लाली ओठैमा दिल बस्यो मायाको लाली ओठैमा है त. अन्त्यमा हाम्रो अब बागलुङदेखि लिएर तपाईँलाई माया गर्ने जो दर्शक श्रोता हुनुहुन्छ उहाँहरूका लागि अचाल त मलाई जम्मैले यसै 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 माया गरेका छन्. त्यही मायालाई मैले कदर गरेर यहाँ हृदयमा राखेर हिँडेको छु. यहाँहरूलाई सबैलाई हँसाउन पाऊँ, सबैलाई मनोरञ्जन दिइराख्न पाऊँ. सानैदेखि आच्छालेकिन बच्चैदेखि नै गिदाएर नाचेर सबैलाई मनोरञ्जन दिएर हिँडेको हो. बाँकी दिनहरूमा पनि अझै मनोरञ्जन दिँदै कसैलाई बहिनी
बेइमानी नगरेर हैन आफ्नो स्वसित्त हिसाबले चलेर हिन्न पाम ए कामना गर्दछु सबैले रुचाइदिनु भएको छ मन पराइदिनु भएको छ सबैले आशीर्वाद दिनु भएको छ भोलिका दिनहरू पनि यस्तै आशीर्वादको अपेक्षा राख्दछु सबै सबैप्रति सम्मान पञ्चकोट चाहिँ भुल हेर्न र घुम्न नभुल्नु होला हाम्रो श्याम लामाले चाहिँ धेरै पैसा कमाएर सुनै सुन्न छपक्कै छापि दाँतमा पनि सुन हिरा सबै छ यस्तै छ राम्रै छ फेरि एउटा गीत भन्नुभएको छ अन्त्यमा एउटा कुनै गीत खै के भनेर गीत आउने होला मिठो दोरी गीत आउनु पर्यो बाग्लो नगरपालिका आटेको पुराइदेऊ रे सम्मान कालिका श्याम राणा बागलुङमा आको रेशम किन होला केटी झैला जाको रेशम बागलुङ कालिका आटेको पुराइदेऊ रेशम बागलुङ कालिका बागलुङमा आको रेशम किन होला केटी झैला जाको रेशम नगरपालिका आटेको पुराइदेऊ रेशम बागलुङ कालिका आटेको पुराइदेऊ रेशम बागलुङ कालिका हे बाँच्यो भनी भेट हुने दिन हुन्छ दाजै मान्छे भासी लाज हुन्छ घिन हुन्छ दाजै नगरपालिका आटेको पुराइदेऊ बागलुङ बागलुङ कालिका ल बागलुङ कालिकाले सबैको रक्षा गर धन्यवाद तपाईँलाई धेरै धेरै हाम्रो श्यामजीको यो साङ्गीतिक यात्राको हामी अझै शुभकामना दिन चाहन्छौँ उहाँको जुन आर्गेनिक चिज छ यो चिजलाई चाहिँ बचाएर राख्नु होला धेरैजनाले माया गर्नुभएको छ अन्त्यमा चाहिँ यो लाइभ दोहोरीमा चाहिँ अलिकति फोरी टाइपको अलिकति उशृङ्खल टाइपको गतिविधि पनि बढेको छ भनिन्छ यसलाई अलिकति त्यस्तो हुँदैन त्यस्तो हुँदैन मनोरञ्जन दिने हो फल्ना थोकै भन्न चाहिँ हुँदैन त्यसको वरिपरि घुम्न चाहिँ पर्छ जिन्दगी त्यसैमा छ कोही बात नै अन्त फल्ना थोकै भन्नु हुँदैन अब कृषि प्रधान देशमा हलोको कुरा आउँछ जोत्ने कुरा आउँछ घाँस काट्ने कुरा आउँछ कृषि प्रधान देश नेपाल हो त्यसमा हुन्छ त्यही त नि अब मान्छेको बुझाइमा भर पर्छ अब त्यो कुरा अब कसले कस्तो गाएछ कुन मुडमा गाएछ अब आजभोलि 15 सेकेन्डको टिकटक हेरेको भरमा कमेन्ट गर्ने हो नाइ भएदेखि सूर्यबाट अन्तिम समय हेर्ने भने त एउटा मनोरञ्जन पनि छ चेतनामूलक पनि छ अब नेपालको यो कृषि प्रधान देशमा जोत्ने खन्ने रोप्ने भन्ने कुरा छर्ने भन्ने कुरा त आइहाल्छ जे होस् आफ्नो मौलिकतालाई चाहिँ जोगाउनु पर्छ हाम्रो उकाली ओह्राली भन्ज्याङ चौतारी दोबाटोलाई चाहिँ जोगाउनु पर्छ यस्तो यस्तो धार्मिक स्थल यस्तै पर्यटक स्थलहरू चाहिँ अझै प्रवर्धन गर्दै विकास गर्दै प्रचार गर्दै जानुपर्छ यहाँको यो महत्त्वपूर्ण समय महत्त्वपूर्ण प्रस्तुतिका लागि हामी आभार प्रकट गर्न चाहन्छौँ यहाँको साङ्गीतिक सफलताको पनि अझै शुभकामना दर्शकबिन हामी चाहिँ श्याम राणा श्यामजीसँग कुराकानी गऱ्यौँ र उहाँको एकदम एउटा रमाइलो हँसिलो र निकै स्मृति पनि हुनुहुन्छ र उहाँको यो कार्यक्रम तपाईँलाई कस्तो लागेको छ कुनै सल्लाह सुझाव र प्रतिक्रिया छ भने पनि हामीलाई हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै पुनः यस्तै कार्यक्रम लिएर हामी तपाईँको समक्ष उपस्थित हुने बाचा गर्दै हाम्रो क्यामरा पर्सन कमल एलेक्ससँगै म सज्जन कुमार विदा माग्न चाहन्छु जहाँ हुनुहुन्छ हाँसी खुसी रहनु होला नमस्ते